फुटपाथ यानी कि पैदल बाटो। फुटपाथ जुन हरेक बिहानी हरेक साँझ हजारौं पाइला गन्तव्यतिर लम्किने ठाउँ हो। फुटपाथ जुन एक काल कुरेर बसेकी सकी नसकी जीवन गुजारा गर्न बसेकी साइली आमाको मकै बेच्ने ठाउँ पनि हो। जो मान्छे आउँछ जो मान्छे हिँड्छ हरेकको आँखामा साइली आमा मेरो मकै किन्छन् कि भन्ने आशा पाउनुहुन्छ। हरेकको आँखामा बाँच्ने सहारा खोज्नुहुन्छ। फुटपाथ जुन एक तराईको गर्मी छेलेर जीवनले ठेलेर ठेलागाडामा पुगेको मधेसी दाइको तरकारी बेच्ने ठाउँ पनि हो। जो मान्छे आउँछ हरेकको आँखामा तरकारीको तिर्सना खोज्नुहुन्छ। फुटपाथ जुन पहाडको शीतल छोडेर जिन्दगीले बाटो मोडेर पिरो अमिलो चट्ट बन्ने चटपटे बेच्ने कान्छी दिदीको ठेला राख्ने ठाउँ पनि हो। जो मान्छे हिँड्छ जो मान्छे आउँछ हरेकको आँखामा चटपटेको चहकिलो चाहना खोज्नुहुन्छ। फुटपाथ साइली आमा मधेसी दाई र कान्छी दिदीको सपना किन्ने ठाउँ हो। बाँच्ने आधार हो, घर व्यवहार हो। यस्तै हजारौं कथाले बेरिएको आशाको त्यान्द्रो हो फुटपाथ। हजारौं व्यथा गुम्सिएको गुजारा गर्ने भाडा हो फुटपाथ। त्यसैले कहिलेकाहीँ यो हजारौं मानिसको कथा र व्यथामा सामेल हुनुहोस्। उनीहरूको परिश्रमलाई सम्मान गर्नुहोस् र चाख्नुहोस् उनीहरूको सपनाको फल। एकचोटि साइली आमालाई हेर्नुहोस्, साइली आमाको मकै किन्नुहोस्। एकचोटि मधेसी दाईको ठेलाबाट तरकारी किन्नुहोस् र कान्छी दिदीको चटपटे खानुहोस्। गन्तव्यतिर लम्किन सधैँ किन हतार गर्नुहुन्छ? एकचोटि उनीहरूको जीवनसित नाता गाँच्नुहोस्। एकचोटि फुटपाथलाई गहिरो नजर लाउनुहोस्। धन्यवाद।